युएमसिपीमा फरक छ। मोबाइलको स्पिडलाई बढाउँछ, के गर्छ, स्पिडलाई बढाउँछ। प्राय यो 5G फोनमा युएफएस भेटाउँछ तपाईलाई। तर यस्तो पनि भेटाउँछ कि 5G फोन छ र eMMC हुन्छ। त्यो किनभने त्यो मोबाइलको प्राइस घटाउनको लागि। युएफएस महँगो हुन्छ eMCP भन्दा, युएमसिपी महँगो हुन्छ। त यहाँ थाहा भयो यो कतिको छ, र्याम कति छ यसमा, 4GB। र्याम पनि हेर्न मिल्यो हामीलाई डिटेल, र रोम पनि हेर्न मिल्यो। 64GB रोम र र्याम भने